समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला अनि कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो ठाउँको नाम लेखिदिनुहोला अनि रेगुलर हो या आज फर्स्ट टाइम हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सँगै समाचारपाटी.com ले दैनिक रूपमा यहाँहरूलाई लाइभ दोहोरी र इन्टरटेनमेन्टका विषयवस्तु मनोरञ्जनात्मक सामग्रीहरू पनि अपलोड गर्दै आइरहेको छ। समाचार पार्टी ENT भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यो च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्नुहोस्। राष्ट्रिय कलाकारहरूले गाएका लोकदोहोरी गीतहरू, उनीहरूका मनोरञ्जनात्मक भिडियो, राष्ट्रिय कमेडी राष्ट्रिय हास्य कलाकारहरूले गाएका त्यो उनीहरूले दिएका प्रस्तुतिहरू यहाँहरूले त्यस च्यानलमा हेर्न सक्नुहुनेछ र त्यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ यहाँहरूले। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समय मध्यम रहेकाले व्यापारमा लगानी गर्नका लागि केही समय पर्खनु नै राम्रो हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग नहुने हुनाले काम गर्न नसके जस्तो हुनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय नरहेकाले ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव बढ्न सक्छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू प्रयोग गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइ तथा आफ्नै कमजोरीले बिग्रन सक्छ। प्रयास गर्दा इच्छा आकाङ्क्षा तथा मनोकामना पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारी सृजना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। अध्ययन तथा अध्यापनमा समय दिन नसक्ताहरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुनसक्छ। आफन्त तथा ग्रजबीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ। ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसक्दाहरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन भने खिन्न हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरु कसिलो हुनेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या र हासिम इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आमदानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि तुला राशि अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिई सकारात्मक नतिजा निकाल्न सकिनेछ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित छ। माया प्रेममा धोका हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य पेट सम्बन्धी समस्या आउन सक्छ। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। विभिन्न समस्याको फेस गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायी हुन सक्छ। सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जान सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि घर जग्गा तथा माटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आमदानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने तथा जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा भन्ने जस्तो सफलता हात लाग्ने तथा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ। आमा तथा आफन्तको सुझावलाई स्थिरोधार्य गर्दै अगाडि बढ्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुने ग्रहयोग रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेट्टाउन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि माया प्रेममा धोका हुनेछ भने परिवारमा झै झगडा हुने सम्भावना अत्यन्तै धेरै छ। सामान्य स्वास्थ्य सम्बन्धी सामान्य समस्याले पनि सताउन सक्छ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। समय मध्यम रहेकाले कुनै पनि कामको थालनी गर्दा अग्रजसँग सल्लाह अवश्य लिनुहोला। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि आमदानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि कुम्भ राशि व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईँको लुवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि र राशिफलकै अन्त्यमा मीन राशि स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ तथा उपचार खर्च बढ्न सक्छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा पनि समय दिन सकिँदैन। माया प्रेममा सामान्य मनमुटाव आउनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाईँ मेन राशि हुनेहरूका लागि साथीहरू राशिफल
कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला, अनि कस्तो लागिरहेको छ, पहिलोपटक हो या रेगुलर हो त्यो कुरा पनि लेखिदिनुहोला। पहिलोपटक हो र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुनेछ। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।